म्युजिक हो म्युजिक ट्याङट्याङ भनेको म्युजिक कहिले आउँछ तपाईँको यो म्युजिक? अब म आइहाल्छ आइहाल्छ दुई चार एक दुई दिनमा आइहाल्छ। जाडो भइसकेर यसो घाम तापिरहेको, अरे यो फेरि नहाल्नु होला नेटमा नहालिदिनु तपाईँको बोली सुन्दा हातो लाग्छ र खै त्यो भन्न मन लाग्छ फेरि बचाऊ मलाई न माया तिमलाई सम्झन्छु दिनको रात मरे स्याङ्द्री ल एउटा तपाईँले गाउनु। अनि तपाईँले यो म्युजिक भिडियो खेल्न पाउँछु म यसरी टिकटकमा भाइरल हुन्छु भने कहिले सोच्नु भएको थियो? कहिले सोचेको थिएँ, कहिले सोच्नु भएन। तपाईँलाई भेलुबाजीले भेटाइसकेपछि त भेलुबाजीले तपाईँले बोल्ने दिनमा थियो नि त चुङ गरेर किन? खै केही रमाइलो गर्छु भन्दाखेरि सोचेको थिएँ कि र पक्नुहोस् त भन्दा भन्दा टाइमै लेस गरिदिएको। अनि तपाईँले चाहिँ चाउमिन चाउमिन भन्नुपर्छ त नि, पक्नुहोस् त पक्नुहोस् भन्ने बेला। आज हाम्रो सानसानो सुटिङ हो, सुटिङ छ, के को सुटिङ होला? गीतको। गीतको कुन गीत हो भन्न मिल्छ? थाहा भएन थाहा भएन। अनि तपाईँ त मेन भिलेन मेन हो नि त, तपाईँ त हो नि। अनि म्युजिक कुन थाहा भएन? म्युजिक सोध्नुहोस् त, म्युजिक सोध्नुहोस् त तपाईँको डाइरेक्टरलाई मलाई सोध्नुहोस् त म्युजिक कुन हो सोध्नु न कुन म्युजिक हो भनिदिनु, दर्शकले भनिदिनुहोस् कहिले आउँछ यो म्युजिक। यो ट्याङट्याङ भनेको के हो त? अब म्युजिक हो, म्युजिक ट्याङट्याङ भनेको म्युजिक। वर्ष पनि यति बेला हामी दाङको घोराई अवस्थित त्रिभुवन पार्कमा छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ दाङबाट अत्यन्तै चर्चित भाइरल हुनुभएको सामाजिक सञ्जाल टिकटकमा भाइरल हुनुभएको काले दाई, जसले 1 करोड भेटाएपछि 1 हाफ चाउमिन खान्छु भनेर भाइरल हुनुभएको थियो। आज उहाँको पहिलो म्युजिक भिडियो बन्दैछ, यही म्युजिक भिडियोको सुटिङमा छौँ हामी यति बेला। उहाँहरूको मेकिङहरू के कस्तो छ, के भइरहेछ भन्ने कुरो तपाईँहरूमा जानकारी गर्दैछु, एकछिन उहाँसँग कुराकानी गर्दैछु। हेर्नुहोस् उहाँको पहिलो म्युजिक भिडियो बन्दैछ, उहाँको म्युजिक भिडियो जनआवाज नेपालबाट आउँदैछ। हेरेर साथ दिनुहोला, माया गरिदिनुहोला, धेरै धेरै माया गरिदिनुहोला हाम्रो काले दाईलाई, 1 करोडको चाउमिन खाने दाईलाई माया गरिदिनुहोला है। ए काले दाई यहाँ आउनुहोस्, त्यो बर्की गरेर आउनुहोस् त यहाँ। यति बेला हाम्रो साथमा काले दाई 1 करोडको चाउमिन खाने दाई हुनुहुन्छ। दाई नमस्ते, स्वागत छ। नमस्कार, सन्चै हुनुहुन्छ? सन्चै हो। आज के गर्दै हुनुहुन्छ यहाँ? आज हाम्रो सानसानो सुटिङ हो, सुटिङ छ, के को सुटिङ होला? गीतको। गीतको कुन गीत हो भन्न मिल्छ? थाहा भएन थाहा भएन। अनि तपाईँ त मेन भिलेन मेन हो नि त, तपाईँ त हो नि। अनि म्युजिक कुन थाहा भएन? म्युजिक सोध्नुहोस् त, सोध्नुहोस् त म्युजिक सोध्नुहोस् त तपाईँको डाइरेक्टरलाई मलाई सोध्नुहोस् त म्युजिक कुन हो सोध्नु न कुन म्युजिक हो भनिदिनु, दर्शकले भनिदिनुहोस् कहिले आउँछ यो म्युजिक। यो ट्याङट्याङ भनेको के हो त? अब म्युजिक हो, म्युजिक ट्याङट्याङ भनेको म्युजिक। कहिले आउँछ तपाईँको यो म्युजिक? अब म आइहाल्छ आइहाल्छ दुई चार एक दुई दिनमा आइहाल्छ। कस्तो भइरहेको छ सुटिङ? एकदम राम्रो राम्रो भइरहेछ। अनि तपाईँ बर्के गरेर बसेको कुपुङ्ग परेर बसेको त कति मजाको सौदो रहेछ है। मलेसियाबाट मगाएको थिएँ त्यो बर्की। ए हो, अनि त्यो बर्की चाहिँ किन ओरेको? त्यस्तो सुटिङ सुटिङको लागि। सुटिङ हुनाले ठ्याक्कै त्यो कस्तो अवस्थामा ओर्नुपर्ने? अब त्यो एउटा त्यस्तै त्यस्तै छ, त्यस्तै हो नि। एउटा भन्नु नि ठ्याक्कै तपाईँ कसरी त्यो बर्की गरेर बस्नु भएको थियो त्यो बेलामा, तपाईँको फिल त्यो म्युजिकले कथाले त्यो के मागेको छ त्यति बेला? कथाले हो मतलब अब जस्तै कि अब कोही छोडेर गएपछि यताउता त्यही त होला। भनेपछि अब काले दाईलाई पनि अब हिरेनी पछि लाग्ने होइन, केटीहरू पछि लाग्ने, त्यसपछि छोडेर जाने दिन आइरहेछ आइरहेछ मजा भइरहेछ। तर त्यस्तो हुन्न हुन्न, भेटाइनन् किन तपाईँलाई काले दाई भनेर हेला गरेको होइन होइन। एउटा जोक सुनाउनु, छोटो जोक दर्शकलाई।
जोक त खासै त्यस्तो भन्न के र त्यस्तो छैन खाना खानु भएको नि हिजो साँझ खाते कर अहिलेसम्म खा छैन पैसा भेट्यो कि न एक करोड भेट्दा छैन तपाईँ त तल तुलसी चोकदेखि माथि ट्राफिकसम्म मा के अरे मच्छर धोबो हिँड्नु भएको थियो अरे कहिले अस्ति नै हो धेरै परेसान गरेको थियो तिनीहरूले तल उहाँ धपाउँदै ल्याएर तुलसीपुर चोकमा छोड्यो त्यहाँ तुलसीपुर चोकको फेर गइ गरे फर्क ट्राफिक हिजो हिजो गएको थिएँ दुई चारवटा त्यही पनि मारिहाल्यो मारिहाल्नु बिचराले म काले दाईले भेट्न आउँछु म काले दाईसँग टिक्टक बनाउँछु भन्दै थिएँ मलाई पनि लाग्छ त्यही भेट्नै आएको थिएँ क्या भाइरल भएर भाइरल भने मच्छरले पनि अब तपाईँलाई राम्रो मानेछ राम्रो मानेछ कति खान्छन् दिनमा रगत रगत त छैन टोक्नै पर्न मैले धपाइदिइहाल्छु अनि तपाईँ काठमाडौँ गएको त राम्रो राम्रो केटीहरूसँग मात्र इन्टरभ्यू दिनुहुन्छ अरे होइन होइन केटीहरू थिएनन् थिएनन् केटा केटा मान्छे थिए केटा मान्छे मात्रै अनि त्यो पशुपति पनि थियो नि छिराउने त तपाईँ छिराउनु सक्नु भएन अरे तपाईँ त के हो त्यो किन छिराउनु भगवान् रिसा थियो होला भगवान्तिर विश्वास भएन तपाईँलाई नै थियो थियो अन्त किन बिराउनु म त टाउको छिराउँछु भन्नुहुन्थ्यो त के टाउको छिराउँछु भन्दै हुनुहुन्थ्यो त्यो त रमाइलोको लागि भनेको अलि जनताले रमाइलो गराउनु पऱ्यो नि हँसाउनु पऱ्यो रमाइलो गराउनु पऱ्यो पशुपतिमा कस्तो कस्तो सुकुटी बासा आइरहेछ अरे अनि तपाईँलाई भेलुबाजीले भेटाइसकेपछि त भेलुबाजीले तपाईँले बोल्नै दिनुभएको थियो नि त छुङ गरेर किन खै केही रमाइलो गर्छु भन्दाखेरि सोचे थिएँ कि र पक्नुहोस् त भन्दा भन्दा टाइमै लेस गरिदिएको अनि तपाईँले चाहिँ चाउमिन चाउमिन भन्नुपर्छ त नि पक्नुहोस् त पक्नुहोस् हुने बेला भनेको थिएँ कति चाउमिन खाने रहेछ भात पनि खानुपर्छ भन्थे अनि काठमाडौँ जाँदा आउँदा कति सहज भयो वार्तामा ठिकै भयो राम्रो के भन्थ्यो बाटोमा मान्छेहरूले चाहिँ टिकटक बनाउने फोटो फोटो खिच्ने टिकटक बनाउने गरेको थिएँ भाइरल भइसकेपछि कति माया गर्दैछ धेरै माया धेरै माया पुरा विश्व माया गरिरहेको छ अहिले त अहिले तपाईँको सुटिङ भइरहेछ हजुर अब यो सुटिङ अवस्थामा तपाईँको यो मेन डाइरेक्टर हुनुहुन्छ उहाँले म्युजिक नाम भन्नु भएन तपाईँलाई आहा म्युजिक त मलाई पनि थाहा भएन कस्तो भइरहेको छ राम्रै छ अहिलेसम्म राम्रै छ अनि तपाईँले यो म्युजिक भिडियो खेल्न पाउँछु म यसरी टिकटकमा भाइरल हुन्छु भने कहिले सोच्नु भएको थियो कहिले सोचेको थिएँ कति सोच्नु भएन अनि आज पसलमा कस्तो त पसल बन्द छ अहिले ए बन्द अनि कता जानु म तपाईँको सिनमा थियो घरमा होला घरमा अहिले आएर खोल्छ आज तपाईँ यहाँ सुटिङको बिहानै आउनुभयो यो पसल बन्द गरेर आउनुभएको छ ल हुन्छ समय दिनुभयो है ल सुटिङ दिएर लाग्नुहोस् है ल धन्यवाद तिमीले एउटा फेरि ल्याउने तिमीले यो जस नि झ्याक जुन झ्याम एक सौ झ्याम हुन्छ नि बल्ल उनी पकड्छौँ कि झ्याम है मात्र आओस् क्याले तपाईँ अलि उसमा खुसीमा आउनु माया प्रेम गरे जस्तो गर्नुहुन्छ एकदम खुसी सुनिदिनु भएको छ 1.5 करोडको या चाउमिन खाने पैसा गइहाल्छ या यति मात्रै कहाँ हो र तिम्रो लागि त अरू पनि लिँदैछु सारा जुत्ता नै लुटाइदिन्छु तिम्रो लागि के फरक पर्छ हामी त्यो हातमा त्यो लगाइसकेपछि त्यो हातमा छौ है माथि हवा कति खुसी अलिकति हात उठाएर अनि काले दाइ भेलबाजेले खोलीसँग बिहे गरेको सुटिङ गरे जस्तै त्यसमा सोध्दैन तपाईँले त फेरि अन्तमा लिँदैन होइन म त्यही सुटिङमा सम्झिँदैन भन्नुहोला है भेल बाजे
सोध्नु पर्ने भएछ आफै हिरो भयो भने छ तपाईँ त अब थाहा छैन भन्नुहुन्छ फेरि हिरो मै हो तपाईँ त पनि हिरो भर्खर उडाइदिएको छ यही त छ नि हिरोले त त्यस्तो स्टाइलको कपडा लगाउनु पर्ने के गर्नु भएको छ यो विदेशबाट मगाएको साल हो विदेशबाट मगाएको हो कुन देशको साल रहेछ मलेसिया मलेसियाको तपाईँको के रोल छ आज बताउनु उहाँदेखि हिँडेको यहाँ आउँदा आउँदा अलिक पुरानो भएको छ तर नयाँ किनेको तपाईँ त आज यो फिल्म सुटिङको एउटा हिरोको पात्र हो त अरे कहिले खेल्नु भएको थियो हिरोको रोल खेलेको छैन के र भर्खर सुरु गरिरहेको आज सुरु गर्नुभयो यो कस्तो गरेर बर्गी ओर्नुहोस् त फेरि एकचोटि कस देख्नुहुन्छ तपाईँ माथि टाउकेबाट ल ल हेर्नुहोस् है त जानुहोस् तपाईँको शुभ रहोस् तपाईँहरूले पनि हेल्प गरिदिनुहोस् ए काल दाई के गरिरहेको यो घाम तापिरहेको घाम तापिरहेको झाडो भएको छ झाडो भएको छ तपाईँलाई झाडो भएको छ के अरे यसो घाम तापिरहेको अरे यो फेरि नहाल्नु होला नेट नेटमा नहालिदिनु होइन कि हाल्ने होइन तपाईँको बोली सुन्दा हातमा लाग्छ र खै त्यो के हो भन्न मन लाग्छ फेरि गर्मी भयो हट्ने होइन रमाइलो ल ल सुरु गरौँ सुरु गरौँ ल फेरि है सेम है राम्रो गर्नुभएको बचाउ मलाई भन्नु पर्छ नि फटा गरे हो ल रेडी है बोलि आएको छ अरू साथीले ल्याइदिएको अरू साथीले कति मैले आएको कति वर्ष भयो होला तपाईँ त रातिमा तर्साउँछ नि त्यस्तो टाइपको देखिनु भएको थियो होला कि भुत जस्तो एउटा रातिमा सेतो कपडा लगाएर मान्छे यसो उभिएको हुन्छ नि त्यस्तो देखिन्छ त्यो लाग्छ ल अब एउटा गीत सुनाउनु लास्टमा तपाईँको हिन्दी गीत सुनाउनु दर्शकहरूलाई देश काल दाई क्या पैसा कति हिँड्नु भएको छ पाराकमा त भेटिन्छ र त टन्ने राजाले गाडे पैसा कहीँ पनि भेटाउनु भएन अहिलेसम्म पैसा तपाईँ त एक करोड चाउमिन खानुहुन्छ हामीलाई पनि खुवाउनु नि कहिले क्या चाउमिन खुवाउँछ खुवाउनु न भेटाएपछि भेटाएपछि भोक लागिसक्यो यहाँ खाना त हिजोबाट खाइएको छैन चाउमिन खान्छ होला अब खाउला है माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मरे स्याङ्द्री ल ल ल एउटा तपाईँले गाउनुहोस् ए मन मिलेसी पिरती साट्ने हो दाजु पिरती साट्ने हो भन्देऊ दारी कुन दिनमा काट्ने हो माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्री ल ल आउँछ तपाईँलाई एउटा मैले सुन्न त सुने तर बुझिनँ बुझ्नु भएन तपाईँको दाढी कुन दिन काट्ने हो भनेर मैले भनिरहेको छु दाढी त अझै काटिहाल्ने अझै काट्ने हो ल एउटा भन्नुहोस् त्यहीबाट भन्नुहोस् हप्तामा कतिचोटि काट्नु हप्तामा त म डेढ पटक काट्छु हप्तामा डेढ पटक काट्नु एउटा सुनाउनुहोस् त आउने चाहिँ कति महिनामा नआउनुहुन्छ के छ कति दिन हप्तामा हप्तामा डेढ पटक काट्छु दाढी डेढ पटक काट्नुहुन्छ अनि नआउन चाहिँ कति दिनमा नआउनुहुन्छ पन्ध्र दिनमा एकचोटि पन्ध्र दिन भयो कि शरीर चलाइहाल्छ होइन अहिले दुई दिन बाँकी छ दुई दिन बाँकी छ ए चाउमिन खाना जाउला नि हिँडेर दाजु जाउला नि हिँडेर भोला पनि ल्याइदिएछु किनेर माया पानको पात
माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्री चलला माया तिमलाई सम्झन्छु दिनको रात मर्स्याङ्री चलला हामी आउँछ टाइटल राखिदिने काल दाइ त माई खाने हुनुभयो भने त टाइटल पनि हालिदिने सुन लुटेर बर्बाद पारे पाउरी पनि पकाइदिएछ एक गाँस खानु क्या काल दाई एक गाँस खाइहाल्नु छ खाइहालेछ रे भोक लागेछ रे यताउता हेर्यो गयो भयो हात पक्यो गयो एक्सन गयो हलो पछाडि विचार काले दाई आएर पाउरोटी माएर खाने गराएछ नि यहाँ जनताहरूले कस्तो भाइरल भएको थियो यतिखेर आएर त यस्तो पो बनाइदियो बिचरा यार यति भाइरल भएको मान्छेलाई किन गल्लीमा लिएर पाउरोटी दिँदैछ तपाईँलाई यहाँ एकचोटि हो भाइरल बनाउने डोरेर कसले बनाउँछ सुटिङ हो सुटिङ पो रहेछ हामी त के साँच्चै काले दाईले यस्तै बनायो भनेको थियौँ सुटिङ रहेछ भयो भयो नखिचौँ सुटिङ कथाले मागेर तपाईँले त्यो खाँदै हुनु अब चाउमिन नखाने यही खाएर अगाउनुहुन्छ कि अब चाउमिन नखाने भेटाइसक्नु भयो 1 करोड भेटाउनु भएको छैन भेटाएपछि मात्रै चाउमिन खाने